पोइन्टमा ट्राफिक पुलिस राखेको हुन्छ। एक दुई दिन टाइम लाग्छ पब्लिकले बुझ्नु पनि कहाँ एक्जम्सन छ कहाँ एक्जम्सन छैन, तर एक दुई दिनमा यो पनि क्ल्यारिफाई भइहाल्छ। हामी ट्राफिक पुलिसलाई र थाना पुलिसलाई पनि डिटेल्ड ब्रिफिङ गर्छौँ, उनीहरूले सहायता पुर्याउँछ, उनीहरूले तपाईँहरूलाई चाहिँ इन्फर्म गर्छ। एउटा कुरा म डेफिनेटली भन्न चाहन्छु, किनभने कोरोनाको टाइममा पनि हामीले कुछ यस्तो प्रकारको वायोलेटर्स देखेको थियो जो हामी जनताले रिक्वेस्ट गर्न चाहन्छौँ। जस्तो कति एक्जम्सन छ, जस्तो डक्टर्सको लागि छ, जस्तो कति फूड एसेन्शियल सर्भिसेसको लागि छ, जो क्याटेगोरिज चाहिँ एक्जेम्प्टेड दिएको छ। तर कोरोना टाइममा पनि के हुन्थ्यो, कति मान्छेहरूको फ्यामिलीज उनीहरूको गाडीमा चाहिँ ट्राभल गर्थ्यो, कति मान्छेहरूको आफन्तहरू रिश्तेदारीहरू उनीहरूको गाडीमा ट्राभल गर्थ्यो। यो डेफिनेटली वायोलेसन अफ ल हो। यदि यस्तो प्रकारको वायोलेसन भएको खण्डमा चलान हुन्छ भन्ने चाहिँ यो पनि हामी क्लियर बताउँदैछौँ। दोस्रो कुरा, हामी यो पब्लिकलाई रिक्वेस्ट गर्दैछौँ कि यो याद गर्नुहोस्, यो नोटिफिकेशन्सको उद्देश्य कोही विशेष क्याटेगोरी जसकोमा प्राइभेट भेहिकल छ उनीहरूलाई बाधा पुर्याउने त्यस्तो कुनै पनि उद्देश्य होइन। आज चाहिँ डेफिनेटली भोल्युम अफ भेहिकल्स चाहिँ ग्याङटकमा कम्ती गर्ने हो भने चाहिँ कहीँ न कहीँबाट चाहिँ एउटा श्री गणेश गर्नु नै पर्ने हो र एटलिस्ट यो कुरामा चाहिँ हामीले थालेको छ। दोस्रो चिज सबैले यो ध्यानमा राख्नुपर्ने हो, हामीले 2020 र 2021 मा त्यति बेला पनि अड इभन इफेक्ट पारेको थियो र जनताले यसको बेनिफिट्स देखिसकेको छ। इनफ्याक्ट हाम्रोमा समय समयमा कति ट्याक्सी चालक साथीहरूले पनि आएर हामीसँग डिस्कसन गर्नुहुन्छ, सर हामीले बेनिफिट्स देखेको थियो, उहाँहरूले भन्नुहुन्छ हामी पनि आपसमा बातचित गर्छौँ, हाम्रो एसोसिएसन्समा पनि विचार विमर्श गर्छौँ र आउने समयमा हामी पनि यस्तो प्रकारको चिजहरू चाहिँ अथोरिटिजको अगाडि ल्याएर चिन्तन मनन गर्छौँ कि भन्ने चाहिँ यो फर्स्ट स्टेपमा चाहिँ हाम्रो प्राइभेट भेहिकल्सको लागि लागू हुँदैछ र हामी अहिले जुन क्याटेगोरिज एक्जाम दिँदैछौँ उनीहरू चाहिँ एक्जाम्सनमा इजिली ट्राभल गर्न सक्नुहुन्छ र डिआइजी साहबले ऱ्यासनल पनि बताइदिएको थियो। हेर्नुहोस् 5 बजेदेखि उता एक बेनिफिट अर्को के छ, फ्यामिली मेन आफ्नो फ्यामिलीज गएर बेलुका तपाईँ इजिली, किनभने आफ्टर 5 कुनै अड इभन छैन, तपाईँ इजिली बेलुका होटल रेस्टुरेन्ट मार्केट भिजिट गर्नु चाहनुहुन्छ भने मजाले आफ्नो फ्यामिलीसँग ट्राभल गर्नुहोस्। सो 5 बजे राख्ने उद्देश्य पनि त्यही हो र 9:30 बिहानको टाइमबाट सोचेर राखेको छ। नानीहरूलाई मजाले स्कुल आफ्नो ड्रप गरिदिनुहोस्, आफ्नो घरमा पुगिदिनुहोस् र एउटा यदि तपाईँहरूले आफ्नो अड इभन पालन नगर्दा तपाईँ आफ्नो गाडी लिएर जानु चाहनुहुन्छ भने 9:30 मा पुगिहाल्नुहोस्, गाडीलाई चाहिँ थन्को मनको गरेर एक ठाउँमा राखिदिनुहोस्। 5 बजे फेरि यो अड इभन लिफ्ट भइहाल्छ, तपाईँ अफिसमा बस्नुहोस्। 5 बजेदेखि यदि तपाईँ अड इभन रुलको अन्तर्गत आउनु चाहन्न भने तपाईँ आफ्टर 5 त तपाईँ आफ्नो भेहिकल युज गर्न सक्नुहुन्छ। यो कति फेसिलिटिज हामीले दिएको छ, यसको उद्देश्य मैले फेरि फेरि भने यो जनहितको लागि हो। डेफिनेटली एक हप्ता 15 दिन एक वर्गलाई यसको अलिकति फिल हुन्छ होला, बिकज उनीहरूलाई एक ह्याबिट छ भन्ने। तर हामी रिक्वेस्ट यो गर्छौँ कि तपाईहरु सिटिजन्स हुनुहुन्छ, तपाईहरुले नि कोअपरेसन दिनुपर्ने हो। विदाउट योर कोअपरेसन यो सक्सेस हुनु सक्दैन। अनि तपाईहरुको कोअपरेसन हुँदै गएपछि यु विल सी आउने समयमा बिस्तारी बिस्तारी ट्राफिकको भोल्युम चाहिँ कम्ती हुन्छ होला। र म तपाईलाई अनुरोध गर्छु, यदि प्रेसबाट यही नोटिफिकेसनको विषयमा र पुलिसको एन्फोर्समेन्टको विषयमा, बिकज चेकिङ पुलिसले गर्ने हो। एउटा लास्ट पोइन्ट म यो भन्न चाहन्छु, यो टाइम टु टाइम पुलिसको ट्राफिक पुलिस अन द स्पट हुन्छ, उनीहरूले आई कार्ड्स चेक गर्छ, किनभने सदर पुलिस र रानी पुलिसले पनि आई कार्ड्स चेक गर्छ। अदरवाइज आई कार्ड्स चेक गरेन भने कति मान्छेले यो एसेन्शियल सर्भिसेसको नाम लिएर एक्जेम्प्ट क्याटेगोरीको नाम लिएर फेरि मिसयुज पनि गर्न सक्छ। तर हाम्रो रिक्वेस्ट यो छ, चेकिङ गर्दा कोही बेला कन्स्टेबल र्याङ्क चाहिँ हुन्छ, कोही बेला एसआई र्याङ्क होला, कोही ठाउँमा लान्स नायक र्याङ्क होला। पहिला पनि कोही बेला इगो गरिदिन्थ्यो, कोही ठुलो मान्छेहरूले चाहिँ मलाई त यो र्याङ्कले कसरी सोध्दैछ। प्लिज यो चाहिँ हामी रिक्वेस्ट गर्छौँ, यसमा कोही इगोको कुरा होइन, उनीहरू एन्फोर्समेन्ट र्याङ्क हो। उनीहरू चाहिँ जब चिफ सेक्रेटरीको अर्डर आएपछि चाहिँ त्यो नोटिफिकेसनको लफुल पावर लफुल अथोरिटी एक्सर्साइज गर्दैछ। अनि कृपा गरेर उनीहरूसँग कोअपरेट गरिदिनुहोस्। उनीहरूले डकुमेन्ट माग्दा चाहिँ
तपाईले रिस्पेक्टफुली नि माग्छ, काइन्डली उनीहरुसँग तपाईले कोअपरेट गरिदिनुस्। एनी क्वेशन्स फ्रम द मीडिया विल बी ह्यापी टु आन्सर। मा राखेको छ त्यो ध्यान चाहिँ के राखेको छ, जो कम्पिटेन्ट अथोरिटीको अगाडि जति पनि सजेसन्स थियो कि अर्डिनरी पब्लिकको लागि जो ट्रान्सपोर्ट छ त्यसलाई डिस्टर्ब नगरौँ। त्यो कारण हेर्नुस् न, कुनै पनि पब्लिकको बसेस, पब्लिकको ट्याक्सीज हामीले डिस्टर्ब गरेको छैन। फेरि हामीले टु व्हीलर्स पनि टच गरेको छैन, बिकज यंगस्टर्स छ, स्कुल स्टुडेन्ट्स छ, कलेज स्टुडेन्ट्स छ, उनीहरूलाई यो फेसिलिटिज हामीले दिएको छ। अब तपाईले ठीक भन्नुहुन्छ कि इट्स नट द ओन्ली सोल्युसन, बट इट्स वान अफ द भेरी इम्पोर्टेन्ट स्टेप्स। अदरवाइज भेहिकल अन द रोड कम्ती कसरी गरौँ? ट्राफिक पुलिसले डेली दस्यौं प्रकारको इन्फोर्समेन्ट गरिराखेको छ। उनीहरूले क्ल्याम्पिङ गर्दैछ, इभन क्रेन्सधरि युज गर्दैछ, ट्राफिक म्यानेजमेन्ट भइराखेको छ। हामी टेक्नोलोजीमा हाम्रो कन्ट्रोल रुम छ, जहाँबाट हामी सीसीटीभी क्यामेराजबाट जहाँ जहाँ कन्जेसन हुँदैछ त्यसमा चाहिँ सुचारू ढङ्गले स्टेप्स लिँदैछौँ। तर यो सबै हुँदा हुँदा पनि अगर रानीपुलदेखि नि यहाँ आउनु 1.5 घन्टा 2 घन्टा, कोही दिन 2.5 घन्टा लाग्दैछ भने इज इट एक्सेप्टेबल फर अर्डिनरी पब्लिक? कति थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ म्यान आवर्स सबैको वेस्ट हुँदैछ, गाडीहरू बिग्रिँदैछ, क्लचेस बिग्रिँदैछ, हामी टाइम यत्रो खेरो गर्दैछौँ, अर्डिनरी जनता कहाँबाट आउँदैछ? यो त सानो सानो सेक्रिफाइस हरेक वर्गले अब इन फ्युचर गर्नु नि पर्ने हो। वी कान्ट से हामी गाडी किन्दै जान्छौँ, हामी रोडमा ल्याउँदै जान्छौँ, तर देखा पर्ने ट्राफिक पुलिस तपाईहरुले जादुको छडी घुमाउँदै गर्नु र यसलाई चाहिँ सबै ठीक गरिदिनु। हरेक सिटिजनले आफ्नो आफ्नो कन्ट्रिब्युसन अब दिनु नि पर्ने हो, अलिअलि सेक्रिफाइस सबैले गर्नु नि पर्ने हो, यदि हामी चाहन्छौँ कि हाम्रो सबैको टाइम सेभ होस्। हामी पनि तपाईहरुको लागि नि यो पब्लिक इन्ट्रेस्टमा कुरा गर्दैछौँ। सी हाम्रो त्यही कारण रिक्वेस्ट हुन्छ, हेर्नुस्, दुई प्रकारको ओकेजन्स, एक हुन्छ सेलिब्रेसन्सको ओकेजन्स, बिहा शादी, एउटा हुन्छ स्याडनेसको ओकेजन्स जुन चाहिँ मरोपरोमा डेफिनेटली ट्राफिक पुलिस हामी पनि समाजको अङ्ग हो, हामी कन्सिडरेट हुन्छौँ, हामी पनि अलिक कम्प्यासनेट दृष्टि राखिरहेको हुन्छौँ, किनभने परिवारमा अलरेडी दुःख परिरहेको हुन्छ। तर एट द सेम टाइम हामी रिक्वेस्ट पब्लिकलाई पनि गर्छौँ, बिकज जसको घरमा बिरिभमेन्ट छ त्यो डेफिनेटली त्यो फ्यामिली त बिरिभ छ, तर यदि मान्छेहरू आउनुहुन्छ उनीहरूलाई चाहिँ आफ्नो कन्डोलेन्सेस एक्सप्रेस गर्नुको लागि त्यो आउनु पनि पर्यो। हामी त्यति बेला ट्राफिकबाट हेल्प के अफर गर्छौँ, उनीहरूको भेहिकल्स चाहिँ त्यो एरियामा कहाँ प्रपर पार्किङ गराउन सक्छौँ, हामी चाहिँ हेल्प गर्छौँ। अब आउने दिनहरूमा हामी यो पनि विचार गर्छौँ कि यदि त्यस्तो छ भने अझै यसमा एफिसिएन्टली पार्किङ इन द नियरेस्ट स्लट्स कहाँ हुनसक्छ, यो डेफिनेटली हामी सेपरेट ट्राफिक मिटिङ्समा यसमा डेफिनेटली गर्न सक्छौँ। र वेडिङ्समा पनि म साथसाथै यो ओकेजन युज गर्न चाहन्छु कि वेडिङ्समा पनि जहाँ होटेल्समा वेडिङ छ, हामी होटेलियर्सलाई नै रिक्वेस्ट गर्छौँ, यो तपाईहरुको जिम्मेवारी हो कि आफ्नो होटेल्समा स्पेस प्रोभाइड गर्नुहोस्। कति ठाउँ के हुन्छ, होटेलको वेडिङ छ, गाडीहरू चाहिँ डल्लै चाहिँ मेन हाइवेमा पार्किङ गरिराखेको हुन्छ, सो त्यसले गर्दा हन्ड्रेड्स अफ भेहिकल्स जो गान्तोक टाउनमा आउँदैछ उनीहरूलाई धक्का पर्छ। यो पनि एउटा इम्पोर्टेन्ट ड्युटी हो सिटिजन्सको, जसको वेडिङ हुँदैछ उहाँहरूले त्यो पनि सोच्नुपर्ने हो कि अर्कोलाई डिस्टर्बेन्स नहोस्। हामी त्यो पनि ध्यान राखौँ कि आफ्नो खुसियालीको ओकेजनमा अर्को सिटिजन्सलाई चाहिँ दग्दी नहोस् भन्ने चाहिँ यो पनि हामी। सो आई विल रिस्ट्रिक्ट माइसेल्फ टु द अर्डर अफ द कम्पिटेन्ट अथोरिटी। हेर्नुहोस्, म तपाईँले डिफ्रेन्ट अप्सन्स एक्सप्लेन गर्न सक्छु। सपोजिङ यो डिसिजन एकैचोटि डिफ्रेन्ट क्याटेगोरिज अफ भेहिकल्स माथि लागू हुँदा तपाईहरुले लेजिटिमेटली क्वेसन सोध्नु सक्ने थियो, सर एकैचोटि यो सबैलाई चाहिँ किन गरिदियो, यो त फेज वाइज गर्दा हुन्थ्यो, बिकज हामीले यो थुप्रोलाई एकैचोटि गरिदिँदा सर यो हेर्नुहोस् डिस्रप्सनै यति बेसी भयो कि भन्ने चाहिँ, अगर हामीले एक्स क्याटेगोरीको बदलीमा वाई क्याटेगोरी गर्दा फेरि नेक्स्ट क्वेसन आउने थियो, त्यो जेड क्याटेगोरीलाई किन गरेन। यो एउटा सुरुवात हो जो कम्पिटेन्ट अथोरिटीले विथ एप्लिकेसन अफ माइन्ड उनीहरूले अर्डर दिनुभयो। डेफिनेटली हामी यसको फिडब्याक लिन्छौँ, फिडब्याकमा हामीलाई पनि कतिवटा चाहिँ बेनिफिट्स अनि डिसएडभान्टेजेस पनि हामी देख्छौँ र बिस्तारी बिस्तारी चाहिँ कम्पिटेन्ट अथोरिटीले अन्य क्याटेगोरिजको लागि पनि आफ्नो इन्डिपेन्डेन्ट डिसिजन लिनुहुन्छ होला। यो फिडब्याकको बादमा कतै
एडमिनिस्ट्रेसनले अथवा यो नोटिफिकेसन फेरि बादमा ब्याक त लिँदैन फेरि सर? म यसमा केही कमेन्ट्स गर्नु चाहदैन किनभने यो नोटिफिकेसन अफिस अफ द चिफ सेक्रेटरीबाट निस्केको हो। हामी पुलिसको डेफिनेटली रोल हो यसको इम्प्लिमेन्टेसन गर्ने। नोटिफिकेसनमा लेखेको छ द नोटिफिकेसन इज इन फोर्स विथ इफेक्ट फ्रम 6th of June टिल फर्दर अर्डर्स। म आफूलाई ती सम्म मात्रै सीमित गर्न चाहन्छु। प्लिज कम वन्स अगेन। जसले त्यो लेन जम्प गर्छ, लेन जम्प गर्दाखेरि जब हाम्रो भ्यूमा आउँछ, हाम्रो नोटिसमा आउँछ र विथ हेर्नुहोस् होइन मतलब हेर्नुहोस् न, अब जस्तो कति इमर्जेन्सी भेहिकल्स छ, फर इक्जाम्पल तपाईँ हेर्नुहोस् फायर सर्भिसेस भेहिकल्स, पुलिस भेहिकल्स, एम्बुलेन्सेस, हेल्थ प्रोफेसनल्सको कति ठाउँ त त्यो लेन जम्पिङ दिनु पनि पर्ने हो, अदरवाइज उनीहरूले आफ्नो सर्भिसेसै गर्नु सक्दैन। एक्जाम्पलको रूपमा म ट्राफिक पुलिसकै भन्छु। सपोजिङ एक ठाउँमा जाम छ, मानिलियो तादोङमा जाम छ र कम्प्लेन्ट आउँदैछ कि 1 घन्टा भइसकेको त्यो जाममा पुग्नु पर्ने हो, मानिलियो एडिसनल एसपी ट्राफिक र उहाँको टिम अब पुग्नु पर्ने हो, तर यता त सबै जाम छ। सो यदि पुग्ने नै हो भने पनि उनीहरूले बाइपास गरेर लेन जम्प गरेर जानुपर्ने हो, सो द्याट वहाँ गरेर उनीहरूले चाहिँ अन द स्पट के डिसिजन लिनु सक्ने। अब एम्बुलेन्सेस जाँदैछ उनीहरूलाई हामीले प्रावधान दिनुपर्ने हो। तर तपाईँको क्वेसन भ्यालिड हो, जो एडिसनल एसपी ट्राफिकले पनि भन्दैछ नर्मल मान्छेहरूले जबरदस्ती लेन जम्प गर्दैछ भने उनीहरूमाथि चलानिङ मोटर भेहिकल रुल्सको अन्तर्गत पक्कै हुन्छ। नर्मल गभर्मेन्ट गाडीले त लेन जम्पिङ गर्ने कुरै आएन र लेन जम्पिङ हुँदैछ भने, तर पोइन्ट के हुन्छ कि हरेक पोइन्टमा कोही न कोही अफिसर त हुँदैन, एटलिस्ट ट्राफिक पुलिसको उसमा पनि 100 मिटर 200 मिटर 300 मिटरको ग्याप हुन्छ। सो डेफिनेटली डिफ्रेन्ट पोइन्ट्समा जहाँ जहाँ ट्राफिक पुलिस हुन्छ उसको अगाडि अफेन्स हुँदैछ भने इजी टु चलन, तर बिचमा जहाँ जहाँ ग्याप्स हुन्छ सो मेबी पब्लिकले त त्यो नोटिस गर्छ, तर ट्राफिक पुलिस त इन्च इन्चमा त ट्राफिक पुलिस राखेको हुँदैन। सो एज पर ल इट विल बी प्रोसिक्युटेड। बिल्कुल, बहुत राम्रो क्वेसन हो। यो डाइरेक्सन्स चाहिँ एडिसनल एसपी ट्राफिकको टिमलाई दिएको छ। यो हप्तामा जस्तो उहाँले एकैचोटि थुप्रो एक्जेम्सन्स पनि बताउनु भयो। अब फर्स्टमा मान्छेलाई एकैचोटि क्लियर पनि हुँदैन यो कलोनीमा पायो कि पाएन, यो रोडको आधीमा पायो आधीमा पाएन। उनीहरूले यो हप्ता चाहिँ आफ्नो अभियान चलाउँछ ग्याङटकमा, साथसाथै एसएचओ सदर एसएचओ रानीपुलले पनि आफ्नो सब इन्सपेक्टर्सको टिम लगेर जनताले अझै क्ल्यारिफिकेसन्स इस्यु गर्नुहुन्छ। एक हप्तामा प्राय सबैलाई कहाँ कहाँ एक्जेम्सन छ, कहाँ कहाँ रुल लागू छ, यो खुल्लस्त रूपमा मजाले क्ल्यारिफाई भएर जानकारी भइहाल्छ। भयोलेटर्सलाई हाम्रो 177 मोटर भेहिकल एक्ट र 179 को सबसेक्सन 1 मा यो सेक्सन्स पहिलादेखि नै चलिरहेको छ। यो नर्मल सेक्सन्स उहाँहरूले डेली नै अप्लाई गर्नुहुन्छ। यो नोटिफिकेसन निस्केपछि यसको भायोलेसन पनि त्यही सेक्सन्समा आउँछ। त्यो डेली नै लागू भइराखेको सेक्सन्स हो, कोही नयाँ सेक्सन्स होइन। तर अब यो नोटिफिकेसनको भायोलेसन पनि 177 एन्ड 179 मा आयो। तपाईँको गभर्मेन्ट गाडीलाई पनि नियरली हामी 100 पर मन्थ चलान गर्छौँ, 100 गभर्मेन्ट गाडीहरू। अनि हामी भयोलेटर्सको अगेन्स्टमा कम्पाउन्डिङ गराएर नियरली 11 लाख पर मन्थ हामी फाइन गराउँछौँ। जस्तै अब मेमा हामीले 10,58,000 त हामीले भयोलेटरको अगेन्स्टमा फाइन गराएर चाहिँ गभर्मेन्ट हेडमा हामीले फाइन गराएको पनि छ। गभर्मेन्ट भेहिकल मात्रै, गभर्मेन्ट भेहिकल नियरली 100 चाहिँ पर मन्थ चलाउँछ। मतलब उहाँले भन्दैछ अन एन एभरेज 100 व्हीकल्स पर मन्थ जो एक्सक्लुसिभली गभर्मेन्ट व्हीकल्स हो ट्राफिक पुलिसले अन एन एभरेज चलान गर्छ। सर यसमा कतिपय जग्गा देख्दाखेरि अब कन्स्टेबलले मुनिको मान्छेले चलान गर्यो गाडी पक्रिँदाखेरि सर अचानक फोन आउने गर्छ सर कतिपल्ट। यसो फोन आएर भाइबन्दी दाजुभाइ भन्ने खालको हुन्छ, छोडिदिउँ भन्ने खालको पनि हुन्छ। त्यसमा चाहिँ सर कतिको के गर्नुहुन्छ? हेर्नुहोस् यसमा कोही बेला के हुन्छ, पहिला कुरा तपाईँले भन्दैछ त्यो फोन गर्ने पनि कति पब्लिकको मेम्बर्सै हुन्छ। उनीहरूले आफ्नो केही न केही स्टेटसको
या आफ्नो कोही न कोही चाहिँ उनीहरूले एक्सट्रिनियस इन्फ्लुएन्स युज गर्ने कोसिस गर्छ। हाम्रो तर्फबाट त डेफिनेटली आफ्नो फोर्सलाई क्लियर इन्स्ट्रक्सन छ, जो भयोलेटर छ उसको माथि कानुन लाउनु। उसको लागि कोही यस्तो इन्स्ट्रक्सन छैन कि कोही ठुलो मान्छेले फोन गर्दैछ त उसको गाडी छोडिदिनु या फल्नाको यताबाट सिफारिस आउँदै त गाडी छोडिदिनु। बट सिटिजन्सले पनि आफ्नो जिम्मेवारी लिनुपर्ने हो। यस्तो चर्चा जब हुन्छ त्यसमा पुलिस त इजिली दोषी देखा परिहाल्छ कि उहाँले उसलाई हेल्प गरिदियो, तर सिटिजनले आफ्नो रिस्पोन्सिबिलिटी चाहिँ त्यागिदिन्छ। फोन गर्ने पनि सिटिजनै हुन्छ, कति धमास दिने पनि सिटिजनै हुन्छ, आफ्नो पावर वेल्थको स्टेटस देखाउने पनि सिटिजनै हुन्छ। पहिला कुरा चाहिँ odd and even is one of the very important solutions। म जनतालाई पनि यही प्रश्न गर्न चाहन्छु। अब विचार गर्नुस्, ग्याङटकमा भोल्युम अफ भेहिकल्स हामी कन्ट्रोल गर्नु चाहने हो। यो भोल्युम अफ भेहिकल्स डिफरेंट कैटेगरीज हो, प्राइवेट भेहिकल्स हो, लोकल टैक्सीज हो, मेन लाइन टैक्सीज हो, टू व्हीलर्स हो, टाटाज एंड बस